नमस्ते तपाईहरु सबैजनालाई आजबाट हामी क्लास 10 को एसई अन्तर्गत साइन्स विषयका लागि आवश्यक पर्ने सम्पूर्ण लङ एन्सर क्वेशन हामी समाधान गर्न गइरहेका छौं। हामी हरेक च्याप्टरबाट सोध्न सकिने प्रोबेबल लङ एन्सर क्वेशन हामी समाधान गर्दै छौं, जसको लागि हामी पहिलो क्वेशन हामी यहाँ लिएका छौं। यिनी क्वेशन्सहरुलाई कसरी समाधान गर्ने, परीक्षामा तपाईहरुको मेन्टालिटी कस्तो हुनुपर्छ, यो सबै कुराको बारेमा हामी के गर्ने छौं, विस्तृत रूपमा हामी कुरा गर्नेछौं। ओहो नमस्ते नमस्ते नमस्ते, व्हाट अ सरप्राइज, क्लास लाइभ चलिरहेछ, भर्खरै स्टार्ट गरे थिए मैले रिकर्डिङ है। हेलो एभ्रीवन, ही इज प्रशान्त विश्वकर्मा, माई स्टुडेन्ट फ्रम 2079। एकदमै राम्रो भयो उहाँ आएर है। अब ढोका खुल्लै थियो, मैले ढोका लाउनै बिर्सेछु, केही भएन। ल आज प्रशान्त दाई आउनु भएको छ। प्रशान्त दाईले आफ्नो एसई को जर्नीको बारेमा आज तपाईहरुलाई कहानी सुनाउनुहुन्छ। हामी यो क्वेशनहरु सबै डिस्कसन पनि डेफिनेटली गर्ने छौं है। तर पहिला भने हामी के गर्ने छौं भन्दा आज हामी प्रशान्त दाईको थोरै 2-4 मिनेट हामी प्रशान्त दाईको कुरा सुन्नेछौं, किनकि प्रशान्त दाईको स्टोरी इज अ भेरी इन्स्पायरिङ स्टोरी है। जुन स्टोरी चाहिँ प्रशान्त दाई आफैले भन्नुहुन्छ। प्रशान्त दाईलाई म के गर्दैछु भन्दा प्रशान्त दाईलाई म यहाँ माइक्रोफोन म दिदैछु, ताकि तपाईहरुले प्रशान्त दाईको कहानी चाहिँ के गर्नुस्, तपाईहरुले प्रशान्त दाईको कहानी चाहिँ प्रशान्त दाईको मुखबाट सुन्नुस्। प्रशान्त दाई, ल अब आज तपाईले आफ्ना सम्पूर्ण भाइ बहिनी एसई दिदै गर्नुभएका सम्पूर्ण भाइ बहिनीका लागि आफ्नो एसई को जर्नी तपाईले चाहिँ सुरु गर्नु होला है त। ल हजुर नमस्कार, मेरो नाम प्रशान्त विश्वकर्मा, म चाहिँ 2079 ब्याचको सरको स्टुडेन्ट। आज चाहिँ सरले अब म ठ्याक्क सरले भेट्न आउँदा चाहिँ बोल्ने मौका दिनुभयो है। हजुरलाई चाहिँ मैले आफ्नो जर्नी है, अब कसरी चाहिँ मैले कसरी चाहिँ अब पढ्न नजान्नेबाट अब आफ्नो पास आउट 79 एसई ब्याच। वन लाइनमा भनिदिनु न, वन लाइनमा कुन स्टेजबाट कुन स्टेज? म चाहिँ अब फेल टु पास भनौँ हैन, फेल्ड टु पास। कतिवटा सब्जेक्टमा फेल? 9वटा सब्जेक्टमा। 5वटा सब्जेक्ट, क्लास 9 मा 5वटा सब्जेक्टमा फेल। 5वटा सब्जेक्टबाट फेल भयो। मलाई पनि त्यस्तै हुन्थ्यो, त्यो क्यामेरा देख्दा सुरुमा त्यस्तै हुन्थ्यो। अब एकदम बाइन लाग्यो। ठिक छ, म चाहिँ भनेपछि प्रशान्त दाईको अनुसार प्रशान्त दाईले 5वटा विषय लाइसकेपछि 1 वर्षभित्र फ्रम फेलिङ इन 5 सब्जेक्ट टु A+ को यात्रा, एसई को यात्रा, त्यो कहानी आज तपाईहरुलाई सुनाउनुहुन्छ। कसरी मेहनत गर्नुभयो, ल प्रशान्त दाई तपाईको कहानी सुनाउनुस् स्टुडेन्टहरुलाई। म चाहिँ अब पाल्पाबाट भर्खर झरेको थिएँ यहाँ स्कुलमा पढ्नको लागि। बुटोलमा झरेको थिएँ। अनि त्यति बेला चाहिँ म अब त्यति ट्यालेन्ट पनि थिएन पढ्नकोमा हैन, त्यति उस थिएन कि ध्यान थिएन पढाइमा ध्यान नहुँदा चाहिँ 5वटा सब्जेक्ट लाए, म चाहिँ फेल भएँ। अनि अन्त ट्युसन पनि गइयो खोज्न, अब यताउता पढ्न पास हुनै पर्यो कसरी भयो नि। अनि खोज्न गइयो कुनै ट्युसनमा रमाइलो मात्र गर्ने, गिटार बजाउने, यताउता चटपट खाने, रमाइलो देख्यो ट्युसनमा। हजुर ट्युसनमा। अनि मेरो बेन्चमेटले चाहिँ यहाँ यस्तो यस्तो पढाउँछन्, यहाँ जाउँ एकचोटि ट्राई गरौँ भने। अनि मेरो ट्युसनमा, हजुर मनोज सरको ट्युसनमा जाउँ भनेर आइयो। अनि यहाँ पनि त्यस्तै होला भन्ने जस्तो लाग्थ्यो, बाहिर यसो उभिएको थियौँ हामी चाहिँ, स्टुडेन्टहरू टन्नै थियौँ बाहिर, यहाँ पनि त्यस्तै होला, रमाइलो हुने होला भन्ने जस्तो लाग्थ्यो। त्यसपछि त्यो अरू ट्युसनमा गएर देखेको भएर त्यस्तो फिल भयो, किनकि ट्युसन सबै एउटै होला जस्तो लाग्थ्यो। अनि सरले भित्र बोलाउनु भयो सबैलाई, हामी सबै भित्र आएर बस्यौँ। सर जब बोल्न थाल्नुभयो 1 मिनट, जब त्यो हाम्रो मोटिभेसन टाइपको अब कसरी गर्ने भन्ने तरिकाको 1 मिनट जुन मोटिभेसन दिनुभएको थियो, त्यसपछि हामीलाई थाहा भयो कि केही न केही हुन्छ यहाँ चाहिँ, हामी अब यहाँबाट खाली हात चाहिँ फर्किनु पर्दैन भन्ने चाहिँ सरले हामीलाई माइन्ड सेटअप चाहिँ गराउनु भएको थियो। जब तिमीहरू ट्युसन आएको थियो त्यति बेला इन्भाइरोमेन्ट कस्तो थियो मेरो ट्युसनको? इन्भाइरोमेन्ट त अब भित्र बसेको कोही बोलिरहेको थिएन, सबैको अब आफ्नो हातमा किताब र पेन थियो। सर चाहिँ एक कुनामा बसेर एउटा विद्यार्थीलाई केही भन्दै हुनुहुन्थ्यो, सिकाउँदै हुनुहुन्थ्यो भने अरूले चाहिँ आफ्नो टास्कहरू गरिरहेको थियो, कोही बोलेको थिएन, सास फेरिएको पनि सुनिरहेको थियो क्लासमा। अनि सर जब त्यो क्लास पठाएपछि हामीलाई बोलाएर केही मोटिभेसनहरू दिन थाल्नुभयो। अनि हामीले त्यहाँबाट सुरु गरे आफ्नो स्ट्रगल, पढाइ सुरु गर्यो। सरले अब हामीलाई त्यसपछि के भन्नु, म्याथ पढाउँथे, अप्सनल म्याथ पढाउँथे, साइन्स पढाउँथे। सरले चाहिँ हामी चाहिँ म्याथ अप्सनल म्याथ साइन्सको लागि मात्र आएको थियौँ, तर सरले चाहिँ ओभरअल सबै हेरिदिनु हुने रहेछ भन्ने पनि थाहा भयो। अनि छुट्टै एउटा खुसी लाग्थ्यो यहाँ आउँदा चाहिँ, फ्यामिली बराबरकै भइयो थियो हामी चाहिँ। जतिखेर आएर बसेर पढे पनि हुने थियो। बिहान 5 बजेतिर आइन्, छुट्टीको दिनमा त बिहान 5 बजेबाट 10 बजेसम्म बस्यो, त्यहाँबाट खाना खायो, फेरि आयो, राति 10-11 बजेसम्म मजाले बसेर पढिन्थ्यो। अब हामी चाहिँ यहाँ आइसकेपछि अब कसरी चाहिँ आफ्नो मेटेरियल्सहरूलाई युज गर्ने हैन, किताबहरू कहाँबाट के पढ्ने भन्ने कुरा सबै सरले बताइदिनुहुन्थ्यो। हजुरहरूलाई पनि सरले यो क्वेसन फिक्स आउँछ भन्नुभएको छ भने
अरू सबै छोडेर भयो भने त्यो क्वेसनलाई चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट भनेर राख्नु होला है। त्यो चाहिँ अब फिक्स आउनेछ स्योर। हामीलाई चाहिँ ल सरले सबै क्वेसन यो आउँछ भनेर एउटा छुट्टै कपी नै बनाइदिनु भएको थियो कि उहाँ त्यो हामीले त्यो मात्र हेरेर गएका थियौँ। लास्ट अब जब डरायो एससीको टाइममा डराएको थियो होइन, सबै पढेर त भ्याइन्थेन। त्यति बेला चाहिँ सरले बनाइदिएको कपी चाहिँ हामीले हेर्थ्यौँ, त्यो कपीहरूको क्वेसन एन्सरहरू पढेर जान्थ्यौँ। अनि सरले अब जब इक्जाम दिनको लागि बस्दा चाहिँ सरले भनेकै क्वेसन आउँदा चाहिँ अब खुसी लाग्थ्यो अनि सर लेखिन्थ्यो। अब अनि इक्जाम दिएर लास्ट दिन चाहिँ बाहिर निस्किँदा चाहिँ केही न केही हुन्छ मेरो भन्ने चाहिँ भएको थियो मलाई। ए प्लस ल्याउँछु भन्ने ढुक्क थियो। भनेपछि दिस इज द स्टोरी अफ